खटिरहेका छन्। खास गरी प्रदेश मन्त्री हर्कबहादुर खत्री सबले प्रयोग गर्दै आइरहेको एउटा विशिष्ट तरिकाले प्रयोग गर्दै आइरहेको गाडीमाथिको हमला र जुन गाडीमा सरकारी कामको प्रयोजनका लागि माननीय सदस्य धर्मराज घिमिरे सवार हुनुहुन्थ्यो, विशिष्ट एउटा व्यक्ति माननीय जस्तो व्यक्ति माननीयको कुरा मात्रै होइन, जुनसुकै नागरिक सवार गाडी अथवा गाडी अथवा सामान्य हिँड्डुल गर्दा असुरक्षाको अनुभूति हुने त्यस पछाडि आक्रमण गर्ने घटनाले वास्तवमा हामीलाई जुन सरकारलाई दुखी बनाएको छ, सरकार ठुलो प्रयुक्त गर्दछ र ती व्यक्तिहरूलाई कानुनी दायरामा छिटोभन्दा छिटो ल्याउनुको लागि उनीहरू जुनसुकै आवरणमा छिपेका भए पनि जुनसुकै समूहको दबाव प्रभाव र हस्तक्षेपको प्रभाव नदेखिन सरकार उनीहरूलाई चाहिँ कारवाही गर्न प्रतिबद्ध छ, जसका लागि हाम्रो सुरक्षा निकायको परिचालन गरिसकिएको छ भन्ने कुरा म त्यो सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। पछिल्लो समय विद्यार्थीहरू इन्जिनियरिङ संकायसँग सम्बन्धित विभिन्न मागहरू राखेर आन्दोलित हुँदै आइरहेका छनृ।